हेलो एभ्रीवन, वेलकम टु द च्यानल ट्रिक मान्डु। आज पनि म तपाईँहरूकोमा आज एउटा अर्को भिडियो लिएर आइसकेको छु होइन। आज चाहिँ म तपाईँहरूकोमा एउटा फुल किट सेटको भिडियो लिएर आएको छु। मात्र यसको प्राइस मैले क्याप्सनमा पनि लेखिदिएको छु र तपाईँलाई भिडियोको स्टार्टमै भने होइन, यसको प्राइस चाहिँ मात्र 15,000 विथ यो ठुलो किट ब्याग है, हेर्न सक्नुहुन्छ ह्विलवाला किट ब्यागसँग 15,000 किट सेटको भिडियो लिएर आइसकेको छु है। ल, ढिला नगरिकन म यो भित्र के सामान छ त्यो तपाईँलाई देखाउने छु। सबैभन्दा पहिला यदि तपाईँहरू युट्युब च्यानलमा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। ल, अब यो किट ब्याग खोलेर हेर्नु नि त यो भित्र के छ। सबैभन्दा फर्स्ट आइटम अब यो किट ब्याग नै भइहाल्यो होइन। यो ब्याग हेर्न सक्नुहुन्छ तपाईँले, हाम्रो आफ्नै ब्रान्ड क्रिक मान्डुको छ होइन। र त्यसको साथसाथै यो ह्विलवाला किट ब्याग हो, ह्विल पनि हेर्न सक्नुहुन्छ यसमा। एकदमै राम्रो खालको ठुलो किट ब्याग छ होइन। यसमा यसको ब्याटको स्पेसको कुरा गर्यो भने यहाँ दुईवटा ब्याट अटाउँछ होइन। यो चाहिँ ब्याटको स्पेस भयो, फर्स्ट आइटम किट ब्याग भयो होइन। त्यसपछि सेकेन्ड आइटम चाहिँ यो ब्याट छ होइन, क्रिकमान्डुको हाम्रो आफ्नै ब्रान्डको कश्मीरी लो ब्याट हो, तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। एकदमै राम्रो प्रोफाइलमा छ र यो ब्याट हो, एकदमै लाइट वेट ब्याट छ कश्मीरीमा। म तपाईँलाई यसको एकपिट सर पिन पनि देखाइदिन्छु होइन। एकदमै राम्रो पिन छ है, कश्मीरीलो हो। र यो ब्याट भयो सेकेन्ड आइटम चाहिँ होइन, किट ब्याग त्यसपछि ब्याट। र अब यो भित्र चाहिँ के छ त्यो हेरौँ है। त फर्स्ट आइटम यो भित्र हामीसँग छ ब्याटिङ प्याड होइन, त्यो पनि हाम्रो आफ्नै ब्रान्ड क्रिक मान्डुको हेर्न सक्नुहुन्छ तपाईँहरूले, हाम्रो आफ्नै उसको ब्रान्डको होइन। फ्रन्ट लुक हेर्नुहोस् यसको, त्यसको साथसाथै कुसनिङ हेर्नुहोस्, एकदमै राम्रो खालको एकदमै राम्रो क्वालिटीको प्याड छ। स्ट्र्यापहरू हेर्न सक्नुहुन्छ होइन। यदि तपाईँहरू एकाडेमी खेल्नुहुन्छ, 110-115 स्पिड खेल्नुहुन्छ भने एकदमै मजाले यसले चाहिँ त्यो ट्याकल गर्न सक्छ। थर्ड आइटम चाहिँ ब्याटिङ प्याड भयो होइन, ब्याटिङ प्याड एक पेयर। त्यसपछि हामीसँग फोर्थ आइटम छ ब्याटिङ ग्लोभ्स, यो पनि हाम्रो आफ्नै ब्रान्ड क्रिक मान्डुको। यसमा कलर अप्सन पनि छ तपाईँहरूलाई, ब्ल्याकमा पनि पाउन सक्नुहुन्छ। र यो हेर्नुहोस् है त लेदर यसको कटमा छ है। ल, क्रिक मान्डुको यो एक पेयर ग्लोभ्स, यो चाहिँ आइटम नम्बर फोर। त्यसपछि फिफ्थ आइटम हामीसँग छ थाई प्याड होइन, यो पनि हाम्रो आफ्नै ब्रान्ड क्रिक मान्डुको छ। यो हेर्न सक्नुहुन्छ है, एकदमै राम्रो खालको डबल थाई प्याड हो यो चाहिँ, दुवै साइडको है। यो लेफ्ट राइट दुवै एभाइलेबल छ हामीसँग। यसमा पनि कलर अप्सन तपाईँले ब्ल्याक पनि पाउन सक्नुहुन्छ होइन। ल, यो चाहिँ फिफ्थ आइटम थाई प्याड भयो होइन। त्यसपछि सिक्स्थ आइटम एब्डोमिनल गार्ड होइन। र त्यसपछि सेभेन्थ आइटम छ हेलमेट, यो खालको हेलमेट तपाईँले पाउन सक्नुहुन्छ। साइजहरू मिडियम, लार्ज, स्मल तिनवटै साइज हुन्छ होइन। यो चाहिँ सेभेन्थ आइटम भयो। र यो सातवटा आइटम छ होइन किट सेटमा हामीहरूले प्रोभाइड गर्ने तपाईँहरूलाई, एकदमै राम्रो राम्रो क्वालिटीको सामान छ। प्राइस मैले यो भिडियोको सुरुमै भने तपाईँहरूलाई होइन, यसको प्राइस मात्र 15,000 हो यो ठुलो किट ब्यागसँग। ल, यो किट ब्याग चाहिन्छ भने तपाईँहरूले, किट सेट चाहिन्छ भने हामीहरूलाई म्यासेज गर्न सक्नुहुन्छ होइन। हाम्रो म्यासेज डिटेलहरू डिस्क्रिप्सनमा छँदैछ। हाम्रो ठेगाना चाहिँ कोटेश्वर महादेव स्थान गेटनिर। यदि तपाईँलाई चाहिन्छ भने हामीहरूलाई कन्ट्याक्ट गर्नुहोला। हस्, थ्याङ्क यू सो मच।